ماني سدسيرو آسمان مارو ماني سدسيرو كيا كرهارو كو سنو كيا أفو أفو بولي كامر نغرو كيا كرهارو سنو كيا بھنجي هنجو والي ديو كرهارو سنو سمرقشن گرن حساب لے لا ماني سدسيرو سمائي شكيو بشو ماني अहिले देशमा बाढी पहिरोले आक्रान्त भएको परिस्थिति छ विभिन्न घटना परिघटनाहरू पनि घटिरहेका छन् जनताको प्रतिनिधिको नाताले यहाँहरूले संसदमा राख्नुपर्ने कुराहरू पनि धेरै छन् यसको महत्त्वलाई ध्यानमा राखेर म माननीय सदस्यहरूलाई हाम्रो नियमित कारबाहीलाई अगाडि पनि बढाऊँ र यो समस्यालाई पनि समाधान गर्नलाई हामी अगाडि बढ्दै जाउँ जनताको सर्वोच्च निकाय हो हाम्रो यो संसदलाई जनताका समस्याहरू छलफल गर्ने र देशका समस्याहरू समाधान गर्ने थलोको रूपबाट विकास गर्नको लागि संसद सुचारु गर्ने वातावरण बनाऊ त्यसको लागि माननीय सदस्यहरू आसन ग्रहण गरेर कार्यसूचीलाई आज निर्धारण गरिएको कार्यसूचीलाई कार्यान्वयन गर्ने वातावरण बनाउनको लागि म विशेष अनुरोध गर्दछु माननीय सदस्यहरू अब प्रतिनिधि सभाको अर्को बैठक 2080 साल साउन 26 गते शुक्रबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ माननीय सदस्यहरू प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ माननीय सदस्यहरू किन उठ्नु भएको छ यो बेन्चबाट उठ्नुभएका माननीय सदस्यहरू बसौँ र म माननीय सदस्य श्री सूर्यवार थापा छेत्रीलाई संक्षिप्तमा किन तपाईँहरू उठ्नु भएको छ कुरा राख्ने समय दिन्छु एकदम संक्षिप्तमा सामान्य सभामुख महोदय सामान्य सभामुख महोदय हामी आज 24 गते साउन 2 गते सदस्यहरू बसौँ साउन 2 गते उहाँले के कुरा मङ्गलमा ट्याक्सी चढेर मौका दिनुहोस् न मैले ट्याक्सी चढेर सुन्ने समयको सवार भइरहेको 1 क्विन्टल सुनको बारेमा त्यसको छानबिनका बारेमा माननीय सदस्यहरू बसौँ किन आसन प्रकट गरेको छ ताकि के कुराहरू यो बारेमा हामीले सामान्य सभामुख महोदयसँग माननीय सदस्यहरू आस्था गरौँ हामीले यो चाहिँ प्रश्न गर्दै आएका छौँ सामान्य सभामुख माननीय सदस्यहरू हिजो गृहमन्त्रीले दिनुभएको जवाफ त्यो तथ्यलाई संरक्षण गर्ने हिसाबले गृहमन्त्रीको जवाफ आएको हुनाले हाम्रो विरोध जारी छ र यो माननीय सदस्यहरू के कुराहरूको सुनौ क्या आफू आफू बोल्ने काम नगरौ क्या कुराहरू सुनौ र साउन 2 गतेको घटना आज 24 गते भइसक्दा आज साउन 24 गते 22 दिन बितिसक्दाखेरि पनि सत्ता पक्षले यसका बारेमा छानबिन गर्ने कुनै मनसाय देखाउन ल माननीय सदस्य समय सकियो बसौ कुनाले हाम्रो यो माननीय सदस्य तपाईको कुराहरू राम्रो गरी सुन्न पाएन तर हामीले सुनिसके अनुसार माननीय सदस्यहरू
हामी निकै लामो समयदेखि नेपालमा भइरहेको सुन तस्करीसँग सम्बन्धित विषयमा विभिन्न चरणबाट छलफलहरू गरिरहेका छौँ. यो छलफल गर्ने सन्दर्भमा मान्यजीहरूले राख्नुभएका कुराहरू पनि सदनमा जानकारी भइसकेको छ. मान्य सदस्यहरूले जानकारी गराइसकेपछि सरकारको तर्फबाट गृहमन्त्रीजीले राख्ने कुराहरू पनि राख्नुभएको छ. अहिले देशमा बाढी पहिरोले आक्रान्त भएको परिस्थिति छ. विभिन्न घटना परिघटनाहरू पनि घटिरहेका छन्. जनताको प्रतिनिधिको नाताले यहाँहरूले संसदमा राख्नुपर्ने कुराहरू पनि धेरै छन्। यसको महत्त्वलाई ध्यानमा राखेर म मान्य सदस्यहरूलाई हाम्रो नियमित कारवाहीलाई अगाडि पनि बढाउँ र यो समस्यालाई पनि समाधान गर्नलाई हामी अगाडि बढ्दै जाउँ. त्यस कारणले मान्य सदस्यहरू आफ्नो आसनमा फर्कनुहोस्, आसन ग्रहण गर्नुहोस् र नियमित कार्यसूची अन्तर्गत जनताका समस्याहरू राख्ने, छलफल गर्ने यो काममा साथ दिनुहोस् भनेर म मान्य सदस्यहरूलाई अनुरोध गर्न चाहन्छु. माननीय सदस्यहरू, जनताको सर्वोच्च निकाय हो हाम्रो यो संसदलाई जनताका समस्याहरू छलफल गर्ने र देशका समस्याहरू समाधान गर्ने थलोको रूपबाट विकास गर्नको लागि संसद सुचारु गर्ने वातावरण बनाऊ. त्यसको लागि माननीय सदस्यहरू आसन ग्रहण गरेर कार्यसूचीलाई, आज निर्धारण गरिएको कार्यसूचीलाई कार्यान्वयन गर्ने वातावरण बनाउनको लागि म विशेष अनुरोध गर्दछु. मान्य सदस्यहरू आसन ग्रहण गरेर नियमित कार्यसूचीमा फर्किनको लागि सहयोग गर्नको लागि म विशेष अनुरोध गर्छु मान्य सदस्यहरूलाई. ¡Gracias!
माननीय सदस्यहरू आजको बैठकको लागि निर्धारित कार्यसूचीका सम्पूर्ण कार्यक्रम सूचीबाट हटाइएको बेहोरा जानकारी गराउँछु। माननीय सदस्यहरू अब प्रतिनिधि सभाको अर्को बैठक 2080 साल साउन 26 गते शुक्रबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।